रेशमा थापा मगर। आजको क्लासमा हामी कन्ट्रोलिङ अफ परफर्मेन्स को न्यूमेरिकलहरु सल्भ गर्छौं। यो च्याप्टरमा चाहिँ हाम्रो दुईटा टाइपको क्वेशनहरु हुन सक्छ, एउटा म्याटेरियल भेरिएन्स, अर्को चाहिँ लेबर भेरिएन्स। आजको क्लासमा चाहिँ हामी लेबर भेरिएन्स को दुईटा न्यूमेरिकल सल्भ गर्छौं। लेबर भेरिएन्स भन्नासाथ लेबरको चाहिँ कतिको इफिसिएन्टली काम गरिरहेको छ, स्ट्यान्डर्ड र एक्चुअलमा चाहिँ के फरक छ, आउटपुट देखि लिएर मिक्सहरु, यील्डहरु, इफिसिएन्सीहरु कसरी चाहिँ चेन्ज छ, त्यो हेर्ने काम चाहिँ केले गर्छ, लेबर भेरिएन्स। अब लेबर भेरिएन्स को क्वेशन आउँदा दुईटा टाइपको क्वेशन आउन सक्छ। एउटा चाहिँ आइडल टाइम नभएको, वेस्टेज टाइम नभएको, र अर्को चाहिँ के छ, वेस्टेज टाइम अथवा आइडल टाइम भएको। अब यो क्वेशन चाहिँ हामी सुरुमा आइडल टाइम नभएको बेला सिम्पल केसको एउटा फर्स्ट क्वेशन गर्दै छौं। हामीसँग यहाँ क्वेशन छ, द डिटेल्स इन्फर्मेसन रिगार्डिङ डाइरेक्ट लेबर स्ट्यान्डर्ड एन्ड एक्चुअल हैज बीन समराइज्ड बिलो भनेछ। हामीलाई चाहिँ क्वेशनले एक्चुअल डाटा र स्ट्यान्डर्ड डाटा दुईटा टाइपको दिएको छ। अनि हामी लेखेको छु स्ट्यान्डर्ड र के छ हामीसँग एक्चुअल डाटा। त्यहाँ लेबरमा हामीसँग स्किल्ड, सेमी स्किल्ड, अनस्किल्ड भनेको छ। अब यो एबीसी एक्सवाइजेड जे पनि हुन सक्छ। अब अहिलेको केसमा चाहिँ के भन्यो हामीलाई, स्किल्ड, सेमी स्किल्ड र अनस्किल्ड। त्यहाँ नम्बर अफ वर्करको केसमा 8, 14 र कति छ हामीसँग 18, टोटल कति भयो 14। त्यस्तै रेट चाहिँ 6, 4 र के छ 2। साइडमा कस्ट पनि दिएको छ, अब त्यो मल्टिप्लाई गरेर पनि निकाल्नु पर्ने हुन्छ, त्यसलाई हामी यतिकै छोड्दियौ। अब यस्तै एक्चुअलको केसमा पनि के छ, नम्बर अफ वर्कर 10, 10, 20 गरेर टोटल 40 छ। अनि रेट दिएको छ 6, 5 र कति दियो हामीलाई 1.80। अब यो पछि क्वेशनले त्यहाँनिर क्लियरली भन्यो स्ट्यान्डर्ड आउटपुट पर ग्याङ आवर। यो चाहिँ इम्पोर्टेन्ट छ बुझ्नलाई। ग्याङ आवर भनेको ग्रुप हो। टिमले चाहिँ 40 जनाले काम गर्दाखेरि 1 घण्टामा कतिवटा सामान बनाउँछ, 10 वटा सामान बनाउँछ भन्यो। टिमले 1 घण्टा काम गर्दा कतिवटा सामान बनाउँछ अरे, 10 वटा सामान बनाउँछ भन्यो। त्यस्तै एक्चुअल आउटपुट रियलाइज्ड, हाम्रो चाहिँ एक्चुअल, स्ट्यान्डर्ड चाहिँ 1 घण्टाको 10 युनिट भन्यो भने एक्चुअल आउटपुट चाहिँ हामीलाई कति दियो 430। अब हामीले चाहिँ एक्चुअल आउटपुट भनेर लेख्छौं यसलाई। एक्चुअल आउटपुट एओ भनेको हामीलाई 430 युनिट्स। अनि क्वेशनले क्लियरली भनेको छ लेबर विल बी रिक्वायर्ड टु वर्क 40 आवर्स इन अ वीक एन्ड दे विल बी पेड फर दोज आवर। लेबरले चाहिँ कति आवर काम गर्नुपर्छ, 40 आवर चाहिँ काम गर्न पर्छ भनेपछि यहाँनिर हामीलाई स्ट्यान्डर्ड आउटपुट निकाल्नु पर्ने हुन्छ। अब स्ट्यान्डर्ड आउटपुट निकाल्दा फेरि 1 घण्टामा 10 वटा सामान बनाउँछ एउटा टिमले, र अब त्यो टिमले चाहिँ कति घण्टा काम गर्दो रहेछ 40 आवर भनेपछि यहाँनिर चाहिँ 400 युनिट भन्ने निकाल्छौं। यो चाहिँ हाम्रो के भयो स्ट्यान्डर्ड आउटपुट। अब एक्चुअल टाइमको केसमा के भनेको छ हामीलाई, टिमले चाहिँ कति आवर काम गर्छ 40 आवर काम गर्छ हैन। कति जना मिलेर काम गर्छ 40 जना। एक जनाले 40 घण्टा काम गर्छ भने 40 जनाले कति काम गर्ने भयो 1600 आवर्स। त्यस्तै स्ट्यान्डर्ड टाइम निकाल्दा पनि सेम छ केस। कति आवर काम गरेको छ 40 आवर एक जनाले, कति जना छ हामीसँग टोटल 40 भनेपछि 1600 आवर्स। अब यहाँ क्वेशनमा चाहिँ के हुन्छ भने जहिले पनि नर्मली एक्चुअल आउटपुट र स्ट्यान्डर्ड आउटपुट हेर्नु पर्ने हुन्छ। यदि त्यो दुईटा बराबर छ भने एक्चुअल टाइम र स्ट्यान्डर्ड टाइम हामीले यही लेख्दा हुन्छ। तर हाम्रो क्वेशनले हामीलाई एक्चुअल आउटपुट र स्ट्यान्डर्ड आउटपुट चेन्ज दिएको छ, त्यही भएर अब स्ट्यान्डर्ड टाइम चाहिँ हामी एडजस्ट गरेर निकाल्छौं। अब यसलाई निकाल्दा पनि हामी स्ट्यान्डर्ड टाइम एज पर के भने निकाल्छौं एक्चुअल आउटपुट। एक्चुअल आउटपुट को बेसिसमा स्ट्यान्डर्ड टाइम चाहिँ कति आवर छ भन्ने निकाल्छौं। यो भनेको फर्मुला AO अपन SO इन्टु के गर्छौं हामी ST। एक्चुअल आउटपुट 430, स्ट्यान्डर्ड आउटपुट कति छ हामीसँग 400 इन्टु स्ट्यान्डर्ड टाइम छ 1600, र यो गर्दा फेरि हामीलाई आन्सर आउँछ 720 आवर्स। अब यो चाहिँ के भयो स्ट्यान्डर्ड टाइम चाहिँ एक्चुअल आउटपुटको आधारमा चाहिँ कति छ 1720 आवर। यो भयो हाम्रो गिभनको कुरा। त्यो पछि हामी एउटा भेरिएन्स एनालाइसिस टेबल बनाउँछौं। आइडल टाइम छैन भने अहिलेको केसमा आइडल टाइम छैन, त्यही भएर कोड चाहिँ ABCD, यसलाई हामीले के लेख्यौं ABCD लेख्यौं। अब टाइमको केसमा चाहिँ के हुन्छ भने सुरुमा स्ट्यान्डर्ड टाइम लेख्छौं S, त्यो पछि स्ट्यान्डर्ड टाइम पछि एक्चुअल टाइम यो SAAA हुन्छ। त्यसपछि सेकेन्ड टेबल चाहिँ नम्बर अफ वर्कर, यहाँ चाहिँ सुरुमा एउटा S छ। अब यहाँनिर कुरा आउँदा चाहिँ डबल S अनि दुईटा A,
हैन दुईटा एस छ दुईटा के छ ए छ यो चाहिँ अब यहाँ चाहिँ के को कुरा आउँछ नम्बर अफ वर्करको यहाँ सुरुमा एउटा एस पछि दुईटा एस छ पछि रेटको केसमा चाहिँ कतिवटा एस हामीसँग तीनटा एस छ अनि लास्टमा मात्र के छ ए एउटा दुईटा र तीनटा तर भ्यालु राख्दा चाहिँ याद गर्नु पर्यो अब के हुन्छ नि टाइमको केसमा एस आएको छ भने चाहिँ स्ट्यान्डर्ड टाइम चाहिँ हामीले निकालेको छौं 1720 भनेर हैन त्यसले एक्चुअल टाइम हाम्रो क्वेशनले दिइराको छ 1600 यो पनि कति छ 1600 यो पनि कति छ 1600 यो चाहिँ टाइमको कुरामा चाहिँ हामीले टोटल भ्यालु राख्यौं त्यो पछि नम्बर अफ वर्करमा पनि यो स्ट्यान्डर्ड भयो यो दुईटा एक्चुअल अब नम्बर अफ वर्करको यहाँनिर मिक्सिङ चाहिँ चेन्ज छ भनेपछि 8 14 र कति छ 18 8 14 र 18 यसको साइडमा पनि यहाँ पनि के छ 8 14 र 18 अब यहाँ चाहिँ कुन डाटा चाहिएको छ एक्चुअल डाटा त्यो भएर एक्चुअल डाटा चाहिँ हामीसँग कति छ 10 10 र 20 हामी लेख्दा 10 10 र कति लेख्छौं 20 त्यसै यहाँ तलपट्टि 10 10 र कति लेख्छौं हामी 20 यो भनेको नम्बर अफ वर्करमा भयो यसले रेटको कुरामा अब सुरुमा के निकाल्नु पर्छ स्ट्यान्डर्ड रेट अब स्ट्यान्डर्ड रेट कति छ हामीसँग 6 4 र 2 अनि चाहिँ यहाँनिर 6 4 र 2 स्ट्यान्डर्डमा 6 4 2 6 4 2 तीनटा स्ट्यान्डर्ड डाटा छ र एक्चुअल डाटाको केसमा हामीसँग 6 5 र कति छ 1.80 त्यही भने यहाँनिर 6 5 र कति लेख्छौं 1.80 अब यति निकालिसकेपछि यहाँनिर के गर्नुपर्छ भने हामीले 8 into 6 plus 14 into कति छ 4 plus 18 into 2 divided by यो टोटल कति छ हामीसँग 40 एउटा डाटा निकाल्नु पर्यो हैन अब यो देखाइरहनु पर्दैन जस्ट बुझ्न चाहिँ के भन्नु पर्यो 8 into 6 plus 14 into 4 plus 18 into 2 डिवाइड बाइ यसको टोटल भने कति छ हामीसँग टोटल 40 र यो डिवाइड गर्दा फेरि हाम्रो भ्यालु आउँछ यो 3.5 त्यसै 8 into 6 plus 14 into 4 plus 18 into 2 यो माथिको डाटा जस्तो भयो डिवाइड बाइ 40 ले गर्दा फेरि यो पनि आयो हाम्रो 3.5 अब अर्को चाहिँ यहाँ छ 10 into 6 plus 10 into 4 plus 20 into 4 डिवाइड बाइ यो 40 ले गर्दा फेरि यो पनि आउँछ हाम्रो 3.5 अनि अर्को छ फेरि 10 into 6 plus 10 into 5 plus 20 into 1.80 divided by 40 गर्दा फेरि यो चाहिँ आउँछ हाम्रो भ्यालु 3.65 यो डाटा चाहिँ कति आयो 3.65 अब रिजल्टमा चाहिँ हामी के गर्छौं भने टाइम इन्टु यो रेट मल्टिप्लाई गर्छौं 1720 इन्टु 3.5 गर्दा यो आयो 6020 त्यसै 1600 इन्टु 3.5 गर्दा यो 5600 1600 into 3.5 गर्दा यो पनि 5600 अनि अर्को छ 1600 डिवाइड बाइ 3 into 3.65 गर्दा यो कति आयो 5840 यो चाहिँ के भयो हामीसँग भेरिएन्स एनालाइसिस टेबल अब भेरिएन्स एनालाइसिस टेबल पछि जहिले पनि यो चाहिँ सिरियली हुनु पर्यो लेबर यील्ड भेरिएन्स यो भनेको a माइनस के छ b यील्ड पछि मिक्स भेरिएन्स b माइनस c लेबर मिक्स भेरिएन्स पछि लेबर के छ हामीसँग रेट भेरिएन्स गर्दा चाहिँ c माइनस के गर्छौं d गर्छौं त्यसै इफिसिएन्सी भेरिएन्स भनेको a माइनस c र लेबर कस्ट भेरिएन्स भनेको के गर्नु पर्यो a माइनस d अब फर्स्टमा यील्ड भेरिएन्सको केसमा a को भ्यालु छ हामीसँग 6020 माइनस b को भ्यालु छ 5600 यदि आन्सर पोजिटिभ आयो भने फेभरेबल भनेर f लेख्छौं नेगेटिभ आयो भने अनफेभरेबल भनेर u लेख्छौं अब 6020 बाट 5600 घटाउँदा यो आयो 420 पोजिटिभमा त्यही भएर यो चाहिँ के भयो फेभरेबल भनेर लेख्यौं अब त्यसै b नम्बरमा भ्यालु छ 5600 र c कोडको भ्यालु पनि कति छ 5600 यो कति आयो 0 यो फेभरेबल वा अनफेभरेबल भएन त्यसै c को भ्यालु छ 5600 माइनस d को भ्यालु छ 5840 यो लेस गर्दा फेरि आयो यो 240 नेगेटिभमा आउँछ त्यही भएर यसलाई चाहिँ के भनेर लेख्छौं अनफेभरेबल त्यसै a को भ्यालु छ हामीसँग 6020 माइनस c को भ्यालु छ हामीसँग 5600 यो गर्दा फेरि 420 पोजिटिभ आयो यो पनि के भयो हामीलाई फेभरेबल त्यसै कस्ट भेरिएन्स को केसमा a को भ्यालु छ हामीसँग 6020 माइनस d को भ्यालु छ 5840 यो पनि पोजिटिभ आउँछ त्यही भएर यसलाई पनि के भनेर लेख्छौं हामी फेभरेबल भनेर लेख्छौं अब हामीसँग एउटा अर्को क्वेशन छ लेबर भेरिएन्स के अहिलेको क्वेशनमा चाहिँ हामीले आइडल टाइम नभएको एउटा
क्वेशन गरेको थियौं सल्भ गरेको थियौं यो क्वेशनमा चाहिँ आइडल टाइम छ ABC Limited manufacture one standard product or team of workers engaged in the production of the single product is made up as follows भनेको छ हाम्रो स्ट्यान्डर्ड ग्याङ भनेर टेबलमा दिएको छ ग्रेड ABC हैन अब ABC XYZ जे भने यसले फरक पारेन स्ट्यान्डर्डको बेला नम्बर अफ वर्कर भनेर 875 टोटल 20 छ र स्ट्यान्डर्ड रेट पर आवर भनेर 75 र कति हामीसँग 3 तलपट्टि दियो ड्युरिङ अ वीक अफ 40 आवर्स भनेको वीकमा कति आवर काम गर्छ 40 hours the team is expected to produce 12 units per hour हैन टिमले चाहिँ ग्रुपले चाहिँ त्यो 20 जनाको जुन ग्रुप छ 20 जनाको ग्रुपले चाहिँ कतिवटा सामान बनाउँछ 1 घण्टामा 12 वटा सामान भनेपछि यहाँनिर हामी निकाल्छौं स्ट्यान्डर्ड आउटपुट भनेको टिमले 40 घण्टामा 1 घण्टामा 12 को रेटले कतिवटा सामान बनाउनु भयो 480 वटा सामान चाहिँ टिमले बनाउँछ त्यो पछि अर्को टेबल दिएको छ हामीलाई त्यहाँनिर एक्चुअल ग्याङ भनेर एक्चुअल ग्याङमा पनि ग्रेड ABC छ नम्बर अफ वर्कर्स छ 9 7 र 4 यो पनि कति जनाको टिम छ 20 जनाको टिम छ र आवरली वेज रेट भनेको हामीलाई 1 घण्टाको 86 र कति दियो 4 तलपट्टि भन्यो ड्युरिङ अ वीक 4 hours were lost due to power failure भन्यो हैन हामीलाई चाहिँ टिमले चाहिँ 40 घण्टा काम गर्छ 1 वीकमा भने जो जसमध्ये पावर फेल चाहिँ कति आवरको हुन्छ रे 4 घण्टाको आउँछ भने चाहिँ यहाँनिर एक्चुअल टाइम वर्क अब वर्करले चाहिँ कति घण्टा चाहिँ एक्चुअलमा चाहिँ के गर्यो वर्क गर्यो काम गर्यो भन्दा 40 घण्टामा 4 घण्टा टाइम फेल हुन्छ इन्टु कति जनाको टिम छ हामीसँग 20 जनाको टिम छ भने यो भ्यालु आउँछ हाम्रो यहाँनिर 720 hours त्यो पछि क्वेशनले सँगै दियो द आउटपुट अफ द टिम फर द वीक वाज कति युनिट भनिरहेछ 500 युनिट भन्छ एक्चुअल आउटपुट हामीलाई क्वेशनले दिएको छ 500 युनिट्स अब यहाँनिर हामीले अर्को चाहिँ निकाल्नु पर्ने छ 4 घण्टा पावर फेल भए पनि अर्गनाइजेसनले चाहिँ लेबरलाई के दिनुपर्छ वेजेस दिनुपर्छ त्यही भएर एक्चुअल टाइम पेड भनेर निकाल्छौं 4 घण्टा पावर फेल भए पनि त्यसको पनि पैसा दिदा 40 घण्टा काम गर्यो इन्टु कति जनाले 20 जनाले भनेपछि हाम्रो एक्चुअल टाइम पेड भनेको चाहिँ 800 आवर्स छ अब अघि जस्तै चेक गर्छौं स्ट्यान्डर्ड आउटपुट 480 छ र एक्चुअल आउटपुट हामीसँग कति छ 500 युनिट्स दुईटा इक्वल नहुन साथ हामी के निकाल्छौं यहाँनिर स्ट्यान्डर्ड टाइम अब पहिला सुरुमा चाहिँ सजिलो तरिकाले निकालौं स्ट्यान्डर्ड टाइम चाहिँ 40 जनाले 40 घण्टा कति जनाले काम गर्छ 20 भनेपछि 800 आवर्स आउँथ्यो तर हाम्रो एक्चुअल टाइम आउटपुट र स्ट्यान्डर्ड आउटपुट चाहिँ बराबर नभएको कारणले चाहिँ हामी यहाँ के निकाल्छौं स्ट्यान्डर्ड टाइम फर एक्चुअल आउटपुट स्ट्यान्डर्ड टाइम निकाल्छौं के को लागि एक्चुअल आउटपुट को लागि भनेपछि ST भनेको AO upon SO into के गर्छौं ST एक्चुअल आउटपुट छ हामीसँग 500 स्ट्यान्डर्ड आउटपुट छ 480 इन्टु कति आवर छ 800 यो गर्दा फेरि 833.333 आवर्स आयो चाहिँ के भयो हाम्रो आवर माइनस अब अघि जस्तै भेरिएन्स एनालाइसिस टेबल बनाउँछौं अब भेरिएन्स एनालाइसिस टेबल बनाउँदा आइडल टाइम शुद्ध भएको भएर यहाँनिर अर्को एउटा भेरिएन्स थपिन्छ आइडल टाइम भेरिएन्स त्यसको लागि हामीले कोड चाहिँ A B C D E सम्म लान्छौं न हाम्रो टाइम छ अब हाम्रो कोड चाहिँ अघि D सम्म मात्र थियो आइडल टाइम लिन साथ E सम्म थपिने भयो र अघि जस्तै S A A थियो अब यहाँनिर दुईटा एक्चुअल टाइम छ एउटा चाहिँ वर्क र अर्को के छ पेड त्यही भएर एक्चुअल वर्क अनि अर्को दुईटामा चाहिँ एक्चुअल पेड र के छ एक्चुअल पेड त्यो चाहिँ दुईटा S आछ यो भनेको नम्बर अफ वर्कर SS A अनि यसै रेटको केसमा चाहिँ लास्टमा मात्र ए हुन्छ बाकी सबै के लेख्छौं हामी स्ट्यान्डर्ड रेट लेख्छौं अब भ्यालु राखौं हामी स्ट्यान्डर्ड टाइम हामीले निकालेको 833.333 आवर्स हामीसँग एक्चुअल वर्क रियलमा कति आवर काम गरेको छ लेबरले 720 यो दुईटामा चाहिँ कति लेख्छौं 720 त्यसपछि एक्चुअल पेड भनेको चाहिँ कति छ हामीसँग 800 एक्चुअल पेड चाहिँ छ हामीसँग 800 अब यहाँनिर नम्बर अफ वर्कर लेख्ने बेला स्ट्यान्डर्ड लेख्नु छ S को मिनिङ स्ट्यान्डर्ड नम्बर अफ वर्कर्स छ हामीसँग 8 7 र कति 5 टोटल 20 जना 8 7 र के छ 5 यहाँ पनि स्ट्यान्डर्ड 8 7 र 5
त्यसपछि हामीलाई एक्चुअल नम्बर अफ वर्कर लेख्नु छ यो भनेको 9 7 र 4 974 त्यसपछि रेटको केसमा हामीलाई स्ट्यान्डर्ड रेट दिइराको छ 753 र एक्चुअलको रेट चाहिँ कति छ हामीलाई 86 र 4 त्यही भ्यालु ल्याउँछौं 86 र 4 अब के गर्छौं हामी अघि जस्तै 8 * 7 + 7 * 5 + 5 * 3 डिवाइडेड बाइ के गर्छौं 20 यसरी डिवाइड गर्दा फेरि यो भ्यालुलाई हाम्रो 5.3 त्यसै 8 * 7 + 7 * 5 + 5 * 3 डिवाइड बाइ 20 गर्दा यो पनि आउँछ 5.3 यसरी मल्टिप्लाई गर्दै डिवाइड लाँदा यो चाहिँ आयो 5.5 यहाँनिर पनि 5.5 र लास्टमा चाहिँ कति आउँछ 6.5 आफ्नो भ्यालु डिवाइड बाइ टोटल नम्बर अफ वर्करले डिवाइड गर्ने अब 833.333 * 5.3 मल्टिप्लाई गर्दा 4417 त्यसै 720 * 5.3 मल्टिप्लाई गर्दा 3816 720 * 5.5 मल्टिप्लाई गर्दा यो आयो 3960 त्यसै 800 * 5.5 मल्टिप्लाई गर्दा 4400 र 800 * 6.5 मल्टिप्लाई गर्दा यो चाहिँ कति आयो 5200 यो भेरिएन्स एनालाइसिस टेबलमा चाहिँ यी नम्बरसम्म हुनुपर्छ लेबर भेरिएन्स एनालाइसिस टेबल पछि अघि जस्तै हामी यील्ड भेरिएन्स मिक्स भेरिएन्स अघि आइडल टाइम थिएन अब आइडल टाइम दिएको भएर आइडल टाइम भेरिएन्स रेट भेरिएन्स इफिसिएन्सी भेरिएन्स र लास्टमा के छ कस्ट भेरिएन्स निकाल्दा a - b a को भ्यालु 4417 b को भ्यालु 3816 यो गर्दा पोजिटिभ आयो त्यही भएर 601 फेभरेबल लेख्यौं त्यसै मिक्स भेरिएन्सको केसमा b - c गर्छौं b को भ्यालु छ 3816 c को भ्यालु छ 3960 यति गर्दा फेरि हाम्रो नेगेटिभ आउने भएको भएर 144 के भयो अनफेभरेबल त्यसै आइडल टाइम भेरिएन्सको केसमा c - d गर्छौं c को भ्यालु छ 3960 -4400 गर्दा 440 अनफेभरेबल नेगेटिभ आएको कारणले त्यसै रेट भेरिएन्सको केसमा के छ d - e d भनेको 4400 e भनेको 5200 यो चाहिँ नेगेटिभमा आयो 800 u अनफेभरेबल त्यसै इफिसिएन्सी भेरिएन्स भनेको चाहिँ a माइनस के छ d a भनेको छ 4417 d भनेको 4400 यो चाहिँ केमा आयो पोजिटिभमा आएको छ त्यही भएर 17 पनि के भयो हामीसँग फेभरेबल भयो त्यसै कस्ट भेरिएन्सको केसमा a - e गर्छ a को भ्यालु छ 4417 e को भ्यालु छ 5200 नेगेटिभमा आएको भएर 783 को पछाडी चाहिँ के लेख्यो अनफेभरेबल आजको क्लास यति नै अरु च्याप्टरहरुको भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखेका छौं धन्यवाद